रूपन्देही एफएम धनकियो 102 मेगाहर्ज तपाईको आफ्नै एफएम। सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैँ रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि। नमस्कार। सधैँ सत्य वस्तुको निर्णय शास्त्रले गरेको छ। शास्त्र माने वेद वेदान्तले सधैँ सत्य वस्तुको बारेमा निर्णय, त्यो शास्त्रको निर्णयलाई हामीले मान्यौँ भने, किनभने तर्कसङ्गत प्रमाणै प्रमाण रहेको, अनुभव जन्ने अर्थात् अनुभवमा मिल्ने, युक्तियुक्त र यथार्थ भएको हुनाले हामीले सहजैले मान्ने हुन्छौँ। वेद वेदान्तले सधैँ सत्यको निर्णय यो पञ्चकोशको आधार र आत्माको आधारमा गरेको पाइन्छ। अर्थात् यो जो 5 कोश छ, यो 5 कोश चाहिँ नि रहिराख्दैन। जस्तो शरीर, प्राण, मन, बुद्धि अनि अज्ञानानन्द, जो 5 छन्, सारा विश्व ब्रह्माण्डमा जो छ, छोटकरीमा यी पाँचवटा नै छन्। एउटा शरीर छ, अर्को शरीरभित्र प्राण छ, अनि भित्र मन छ, अनि संसारलाई चलाउने बुद्धि छ, अनि पाँचौँमा अज्ञानानन्द छ। अज्ञानानन्द भनेको यथार्थ आत्मालाई नजान्नुबाट जो अज्ञान पैदा हुन्छ, यो अज्ञानको नै हो सारा शरीर संसार भनेको। अज्ञानबाट नै आएको। अज्ञान भने माया, अविद्या। यथार्थ आत्मस्वरूप अर्थात् परमात्मा स्वरूप, भगवान स्वरूप जो हो, यसलाई यथार्थ नजान्नुबाट, यो नजान्नुलाई नै अज्ञान भनिन्छ। यो अज्ञानबाट नै यो आएको हो यो सारा। यो शरीर, प्राण, मन, बुद्धि, अज्ञानानन्द, यो सारा जो छ। अब अज्ञानानन्द भनेको के भन्दाखेरि, अब यो शरीरको चेष्टाबाट, प्राणको चेष्टाबाट, मनको चेष्टाबाट, बुद्धिको चेष्टाबाट हामीले जो इष्ट वस्तु, आफूले मन परेको रुचाएको वस्तुमा जो हामी लागि पर्छौँ र त्यसको फलस्वरूप हामीलाई आनन्द मिल्छ, हामीलाई सन्तुष्टि मिल्छ, आनन्द मिल्छ, त्यसको प्रत्यक्ष अनुभव हुन्छ। त्यसलाई हामीले प्रत्यक्ष अनुभव गरेका हुन्छौँ अनि सुखको अनुभवमा रहेका हुन्छौँ। यसलाई भन्छ अज्ञानानन्द। अज्ञानानन्द कसरी भन्दाखेरि, अब यो सारा जो छ शरीर, प्राण, मन, बुद्धि त अज्ञानकै सन्तान हुन्। यिनीहरूको चेष्टाबाट पाएको जो आनन्द हो, त्यो आनन्दलाई अर्थात् अज्ञान र अज्ञानको सन्तानबाट आएको जो आनन्द हो, जो हामीले शरीर संसारबाट आनन्द जो प्राप्त गर्छौँ, यो सारा जो आनन्द हो त्यो चाहिँ नि त्यसलाई छोटकरीमा अज्ञानानन्द भनिन्छ। अज्ञान रूपी आनन्द, किन अज्ञानबाट आएको हुनाले। जस्तो गाढा निद्रा छ, त्यो पनि अब अज्ञानकै फलस्वरूप हो। हामी जाग्रतमा अनेक कार्य गर्छौँ, फेरि हामी सूक्ष्म रूपमा भोग गर्न सपनामा जान्छौँ, फेरि हामी
आनन्दको अनुभवको लागि गाढा निद्रामा जान्छौँ, अनि फेरि हामी निद्राबाट जाग्छौँ, फेरि कामदाममा व्यस्त हुन्छौँ स्थूल रूपले, फेरि सूक्ष्म रूपमा हामीले सपनामा भोग गर्छौँ, फेरि अन्त्यमा हामीले गाढा निद्रामा आनन्दमा हामी चाहिँ नि पुगेका हुन्छौँ। किनकि सारा जाग्रतमा सबैको संसारका हामी जो जतिको चेष्टा हो त्यो आखिरीमा गएर सुत्नुमा परिणत हुन्छ। यति कामधाम गरे पनि हामीलाई आखिरीमा बिछ्याउनै रमाइलो लाग्छ। रमाइलो मात्रै होइन, अनिवार्य हाम्रो दिनचर्यामा भइराखेको छ। हामीलाई सुत्नै पर्ने हुन्छ। संसारका हामी जे जति छौँ सबैलाई अनिवार्य रूपले हामी सुत्न गएकै हुन्छौँ। हामीलाई सुत्नु अनिवार्य छ, किनभने त्यहाँ आनन्द मिल्छ। र अर्को कुरा हाम्रो जो थकाइ हो, चिन्ता हो, साराबाट हामी विश्राम लिन्छौँ अनि आनन्दको अनुभव गर्छौँ हामीले। त्यस कारणले हामी सबै गाढा निद्रामा गएका हुन्छौँ हरेक जाग्रत स्वप्नपछि। अब त्यो जो आनन्द हो त्यो त सदाकालीन होइन, क्षणिक आनन्द हो, निद्राभित्रको आनन्द, निद्रा रहेसम्मको आनन्द। त्यसैले त्यो अज्ञान आनन्द जुन छ त्यो चाहिँ नि क्षणिक हो, सदाकालीन होइन। अब यो जो छ यसलाई सबै मिलाएर 5 कोष भनिन्छ। यसलाई अन्न, प्राण, मन, बुद्धि र अज्ञानानन्द अथवा अन्नमय, प्राणमय, मनोमय, विज्ञानमय, आनन्दमय शास्त्रीय भाषा यो। अब आखिरीमा त्यो 5वटा समाप्त हुन्छ। फेरि ज्ञान गरेपछि जो बिर्सिएको आत्मा हो त्यो आत्मा अर्थात् परमात्माको राम्रोसँग ज्ञान गरेपछि अज्ञान त हट्छ। अज्ञान हटेपछि संसारको कारण जो अज्ञान हो त्यो मूल अज्ञान हटेपछि त अज्ञानको कार्य जो शरीर संसार हो त्यसको पनि अभाव हुन्छ र केवल आत्मा मात्रको अनुभव हुन्छ। त्यो आत्मा मात्रको अनुभव जो मुक्त रूप हो, मोक्ष रूप हो, परिपूर्ण रूप हो, सदाकालीन हो, त्यस अवस्थामा त जाग्रत स्वप्न भन्ने त रहँदैन। अर्थात् पञ्चकोश भन्ने त रहँदैन। अर्थात् यो शरीर, प्राण, मन, बुद्धि, ज्ञानानन्द भन्ने त रहँदैन, किनभने केवल आत्मामा स्थिति हुन्छ। यस्तो आत्माको स्थितिमा त शरीर संसार त केही रहँदैन। रहन्छ केवल आत्मा परिपूर्ण रूपले, अर्थात् एक भगवान मात्रैको स्थिति हुन जान्छ, एक परमात्मा मात्रैको स्थिति हुन जान्छ। यो त हामीले सामान्य रूपमा यो वर्णनमा पाएका छौँ, यथार्थ पनि हो। अब प्रश्न के उठ्छ भनेदेखि अब शरीरदेखि संसारसम्म अभाव भएपछि त त्यसपछि त के बाँकी रह्यो र? यहाँ भए गरेको देखिएको सबै शरीरदेखि संसारसम्म हो, विश्व ब्रह्माण्ड हो। अब आत्मज्ञान गरेर इसारा कुरा अभाव भएपछि, इसारा हटेपछि त यिनीहरू त रहेनन्, केही पनि रहेनन्। शरीर संसार भन्ने त नाम निशाना केही रहेन। अब जब केही पनि रहेन भने बाँकी के रह्यो त? बाँकी त केही पनि रहेन भन्ने प्रश्न आउँछ। केही रहेन, केवल आत्मा मात्रै भन्ने जो प्रसङ्ग आएको छ, जब केही पनि रहेन भने आत्मा पनि कसरी रह्यो र भन्ने पनि प्रश्न आउन सक्छ। त्यसकारणले यसको चाहिँ नि समाधान के भन्दाखेरि यसको समाधान पनि शास्त्रले नै गरेको छ। के छ भन्दाखेरि चाहिँ नि अब यो जो छ साराको अभाव भएपछि अनि के बाँकी रह्यो? आत्मा बाँकी रह्यो। अब कसरी आत्मा बाँकी रह्यो भन्ने सन्दर्भमा अब केही पनि रहेन भन्ने जो भनाइ हो, शरीरदेखि संसारसम्म केही पनि रहेको छैन, केही पनि छैन भन्ने जो भनाइ हो, जसले भनेको छ त्यो भन्नेवाला त छ नि त। जसले भनिराखेको छ कि शरीर संसार नभएपछि त आत्मा पनि त कहाँ बाँकी रह्यो र भनेर जसले भनिराखेको छ त्यो भन्नेवाला त छ नि। भन्नेवाला नभइकन त यी कुरा त आएन। शरीर संसार केही पनि छैन, शरीर संसार केही नरहेपछि आत्मा पनि त कसरी रह्यो र यदि भनिन्छ भने त यो जानेरै भनेको छ। जसले यो भनिराखेको छ उसले त जानेरै भनिराखेको छ। त्यो जान्नेवालाको अस्तित्वलाई त मान्न पर्यो नि।
जसले यो भनिराखेको छ, जसले यो जनाइराखेको छ, जसलाई ज्ञाता भनिन्छ, जसलाई प्रकाशक भनिन्छ, अर्थात् यी सारा कुरालाई जसले प्रकाश गरिराखेको छ, जो प्रकाशक हो, त्यो प्रकाशक त रहेको पाइयो नि त। त्यसैले भले ल अरू संसारदेखि छैन, केही पनि छैन, आत्मा पनि कसरी रह्यो र भन्ने पनि जिज्ञासा आयो। तर जसले यस्तो भनिराखेको छ, त्यो भन्नेवाला, जनाउनेवाला, यस्तो कुरा जसले बताइराखेको छ, बताउनेवाला, जनाइरहनेवाला, थाहा दिइरहनेवाला, त्यो थाहा त रहेछ नि त। थाहा भएर त यो कुरा आयो। के आयो भने शरीर संसारसम्म केही पनि छैन, केही नभएको हुनाले आत्मा पनि त कसरी रह्यो र भनेर जसले भनिराखेको छ, जुन ज्ञानले भनिराखेको छ, जुन चैतन्यले भनिराखेको छ, त्यही चैतन्यको नाम आत्मा हो भने आत्माको अभाव कसरी भयो? किनभने आत्मा भनेको त के हो भन्दाखेरि संसारको साक्षी, संसारको भावलाई पनि जान्नेवाला, संसार अभाव भए पनि अभावलाई पनि जान्नेवाला, जो एकनासरी राखेको छ, यसको परिभाषा हो आत्माको। भनेपछि साराको अभाव छ, आत्माको पनि कसरी सद्भाव होला र भनेर जसले भनिराखेको छ, त्यो भन्नेवालाको जो सत्ता शक्ति हो, जसको आधारमा यो कुरा आइराखेको छ, त्यो आधार रूप त प्रकाशक हो, त्यो आधार त साक्षी हो, त्यसैको नाम आत्मा हो। भनेपछि आत्मा त स्वतः प्रमाणित भयो नि। सारा कुरा नरहे पनि आत्मा त अवशेषको रूपमा, साक्षीको रूपमा, अवशिष्टको रूपमा, बाँकी रहेको रूपमा त आत्मा त प्रत्यक्ष अनुभव भयो नि। अर्को कुरा, अब यो संसारको जो छ, संसारको उत्पत्ति, जस्तो अब शरीरको उत्पत्ति, शरीरको नाश, प्राणको उत्पत्ति, प्राणको नाश, मनको उत्पत्ति, मनको नाश, बुद्धिको उत्पत्ति, बुद्धिको नाश, अथवा अज्ञान, यो चाहिँ नि सुषुप्तिको आनन्द, आनन्दमय कोष भन्छ। अब यी कुराहरू खडा हुने र हराउने, यस्तो जहाँ प्रमाणित भइराखेको छ भने त्यो यसलाई प्रमाण गर्ने त अर्को त चाहियो नि त। किनभने यिनीहरू आफैले त भन्दैनन्। शरीर उत्पन्न भयो भने म शरीर उत्पन्न भएँ त शरीरले भन्दैन। शरीरको अभाव भयो भने शरीरले म त अभाव भएँ है शरीरले त भन्दैन नि। मन खडा भयो मनले त भन्दैन। मनको अभाव भयो मनले त भन्दैन। बुद्धि खडा भयो बुद्धिले त भन्दैन। बुद्धिको अभाव भयो, बुद्धि नै अभाव भयो भने बुद्धिको अभावलाई बुद्धिले त भन्दैन। त कसले भनिराखेको त यो? कसले जानिराखेको त? यिनीहरूको सद्भाव अथवा अभाव, यिनीहरू छन् अथवा छैनन् भनेर कसले भनिराखेको त? भनेपछि यस्तो भन्नेवाला त यीदेखि अलग्गै रूपमा रहिराखेको हुनु पर्यो नि, तब न उसले भन्न सक्छ। जस्तो हाम्रो आजकल व्यावहारिक रूपमा अब यो हरेक कोठाहरूमा क्यामेराहरू खडा गरेको पाउँछौँ नि हामी। त्यो 24 घण्टा त्यसले त्यो सबैलाई जानिराखेको हुन्छ। त्यो कोठामा गएको नगएको अथवा कतिजना गए कतिजना फर्किए अथवा गए गएनन् त्यो त क्यामेराले सबै देखाउँछ नि। भनेपछि कोठाको गतिविधिहरू त्यहाँ हुनु नहुनु भाव अभाव देखाउने त यसको जानकारी त ती मानिसदेखि अलग्गै रहेको अथवा कोठादेखि अलग्गै रहेको कोठाको गतिविधिदेखि अलग्गै रहेको जो क्यामेरा छ त्यसले देखाइराख्यो नि। क्यामेरा अलग्गै छ तब न देखाइराख्यो। अनि देखाउनेवाला त जो चिजबिजहरू छन् जो उत्पत्ति र विनाश भाव र अभाव छ त्योभन्दा अलग्गै चाहिने रहेछ नि त। अब यही जो अलग्गै हो त्यो भूमिका आत्माको छ। जसरी क्यामेरा 24 घण्टा कोठामा रहिराखेको हुन्छ अथवा ठुल्ठुलो बिल्डिङहरूमा अथवा सुरक्षित ठाउँहरूमा सुरक्षितको लागि गरिने ठाउँहरूमा सम्पूर्णमा त 24 घण्टा राखिएको हुन्छ नि। तब न त्यसले सबै कुरा बताउन सक्छ। कहीँ भयो कि केही भएन कि भयो भएन छ छैन हो होइन यो त सबै उसले देखाइरहन्छ नि भने एउटा चाहिने रहेछ नि त। त्यस्तै यो विश्व ब्रह्माण्ड जो आयो हरायो आयो हरायो आउँछ अभाव हुन्छ आउँछ अभाव हुन्छ
त यसलाई जान्ने ठिक क्यामेरा जस्तै आत्मा रूपले सदा सर्वदा रहिराखेको छ। तर फरक के हो भने क्यामेरा बिग्रन पनि सक्छ, काम नगर्न पनि सक्छ, तर त्यस्तो आत्मा चाहिँ नि होइन। आत्मा चाहिँ नि अविनाशी क्यामेरा भन्दा नि हुन्छ। त्यो चाहिँ नि सधैँ सधैँ रहने र त्यो नबिग्रने, किनभने बनेको र बिग्रने भित्रको आत्मा होइन। त्यस कारणले क्यामेरा भन्दा पनि ज्यादै विश्वसनीय सदाकालीन जो वस्तु हो त्यो आत्मा हो, जसले यी सारा कुरालाई जो छ भएकोलाई पनि देखाउँछ, नभएकोलाई पनि देखाउँछ। केही छैन भने पनि आफू रहिराखेको छ को आत्मा हुनाले एक आत्मा लगातार सधैँ रहिराखेको हुनाले फेरि आत्मा यो जन्मने र हराउने यस्तो होइन। फेरि यो चाहिँ नि जन्मरहित र नाशरहित वस्तु हो आत्मा, जुन सदाकाल रहिराखेको हुन्छ, सदा सर्वदा रहिराखेको हुन्छ। यो सबैको हृदयमा रहिराखेको छ, सम्पूर्णमा रहिराखेको छ, व्यष्टि समष्टि सम्पूर्णमा रहिराखेको छ। त्यो एक अद्वितीय वस्तु आत्मा जो सधैँ सधैँ रहिराखेको छ। त्यस कारणले पञ्चकोश आदि जो छ, जन्म मृत्यु आदि भए पनि नभए पनि, भएकोलाई पनि सिद्ध गर्ने आत्मा हो, नभएकोलाई सिद्ध गर्ने पनि आत्मा हो, साराको अभाव भए पनि सदा रहिरहने आत्मा हो। यस्तो आत्मा हो सदा सत्य। यसैले आत्मज्ञान गर्नु हो सबैको लागि हितकर, किनकि यो सदा सर्वदा छ, यो परिपूर्ण छ, यो अमर हो, सबैको वास्तव स्वरूप हो, सर्वे सर्वा हो, सदाकालीन हो, अज्ञान रहित वस्तु हो। त्यसैले आत्मा हो सब कुछ। आजलाई यति नै गरौँ। भोलि फेरि नयाँ प्रसङ्ग लिएर आउनेछु। तबसम्म अद्वैत प्रदीपलाई बिदा दिनुहोस्। नमस्कार। रूपन्देही FM 102 मेगा